डायोड रेजिस्टेन्स भन्ने बित्तिकै डायोड है डायोडमा के हुन्छ फरवर्ड बासमा जब त्यसमा जुन बिचको रिजन छ नि द्याट इज ब्यारियर रिजन डिप्लेसन रिजन भन्छ है डिप्लेसन रिजन अरू त्यहाँ डिप्लेसन रिजनमा त्यसको ब्यारियर पोटेन्सियल डिप्लेसन पोटेन्सियलको भ्यालु है अर त्योभन्दा ग्रेटर प्रायः सो ग्रेटर हुनुपर्छ जस्तै यदि पिएन जङ्सन डायोड सिलिकनको छ भने सिलिकनको ब्यारियर पोटेन्सियल कति छ 0.7 है सिलिकन ब्यारियर पोटेन्सियल 0.7 जर्मेनियम छ भने 0.3 यदि सिलिकन छ भने 0.7 भोल्ट भन्दा बढी भयो भने मात्र है सोर्स भोल्टेज त्यो सर्किट देखाइरहेको छ नि यहाँ भी भनेर है सोर्स भोल्टेज 0.7 है 0.7 भन्दा बढी भएपछि मात्र के हुन्छ यो फरवर्ड बास हुन्छ भनेको त्यो ब्यारियर पोटेन्सियल त्यो भन्दा बढी भ्यालु हुनुपर्छ फरवर्ड बास कुन बेला हुन्छ जब यदि डायोडको पोजिटिभ टर्मिनल पी टाइप इज कनेक्टेड टु पोजिटिभ टर्मिनल अफ सोर्स एन्ड एन टाइप इज कनेक्टेड टु नेगेटिभ टर्मिनल अफ सोर्स देन सच of biasing or connection of diode to a voltage source is said to be forward biasing भनिन्छ है फरवर्ड बास र रिभर्स बास एउटा हुन्छ फरवर्ड बासमा के हुन्छ जहिले पनि फरवर्ड बासमा है फरवर्ड बासमा यो अहिलेको फिगरमा हेर्ने हो भने फरवर्ड बासमा के हुन्छ कुनै भोल्टेज ब्यारियर पोटेन्सियल भन्दा बढी सप्लाई गर्यो भने त्यसपछि के हुन्छ डायोड फरवर्ड बास हुन्छ फरवर्ड बास भइसकेपछि त्यहाँबाट के हुन्छ करेन्ट फ्लो हुन्छ र डायोडमा के हुन्छ डायोडमा सर्टेन प्रोपर्टिज छ डायोडले के गर्छ यदि त्यो रुम टेम्परेचर भन्दा लेस छ र त्यसमा भोल्टेज सोर्स छैन भने के हुन्छ रेजिस्टिभ प्रोपर्टी अब एब्सोल्युट जिरो टेम्परेचरमा त के गर्छ त्यसले रेजिस्टेन्स हाइली रेजिस्टिभ प्रोपर्टी हुन्छ भनेको इन्सुलेटरको बिहेभ गर्छ जब नर्मल टेम्परेचरमा ल्याइन्छ प्लस त्यसमा भोल्टेज सोर्स सप्लाई दिइन्छ त्यसपछि के हो कन्डक्टर भन्ने बित्तिकै त्यसमा के हुन्छ रेजिस्टेन्स इन्सुलेटर हाइली रेजिस्टिभ भयो यो जब कन्डक्टिभ भयो कन्डक्टिभ मिन्स के हो तै पनि रेजिस्टेन्स चाहिँ हुन्छ है रेजिस्टेन्स चाहिँ हुन्छ भनेको त्यसमा डायोडमा फरवर्ड बासको केसमा कुन हुन्छ यसमा डिसी रेजिस्टेन्स है भनेको यदि त्यसमा भोल्टेज सोर्स भी एप्लाई गरेको छ द्याट इज डिसी भोल्टेज सोर्स है भोल्टेज सोर्स भी एप्लाई गरेको छ र त्यसमा आई भनेको आई अर आइडी है आई अर आइडी भनेको त्यो डायोडको एक्रोसमा फ्लो हुने करेन्ट छ भने त्यो भोल्टेज र करेन्टको रेसियोलाई हामीले के भन्छौँ भोल्टेज र करेन्टको रेसियोलाई नै हामीले के भन्छौँ स्ट्याटिक रेजिस्टेन्सको डायोड भन्छ है अर डिसी रेजिस्टेन्स भनिन्छ सिम्पली यसमा हेर्ने हो भने आरडिसी कस्तो भी बाई आई और त्यो भी भनेको डायोडको एक्रोसको भोल्टेजलाई हामीले भीडीले रिप्रेजेन्ट गर्ने हो भने भी क्यापिटल डी है सबस्क्रिप्टमा त्यसपछि आई क्यापिटल डी सबस्क्रिप्टमा है भनेको आरडिसी और स्ट्याटिक रेजिस्टेन्स इज गिभन बाई भीडी डिभाइडेड बाई आइडी पनि लेख्न मिल्छ और सिम्पली हामीले न्युमेरिकलमा हामीले ल्याबमा गरेका छौँ के गरेका छौँ त्यसमा भीएफ बाई आइएफ फरवर्ड बास भोल्टेज र फरवर्ड करेन्ट भनेर त्यसरी गर्न सकिन्छ त्यस्तै गरी डाइनामिक रेजिस्टेन्स है डाइनामिक रेजिस्टेन्स भनेको त्यसको एसी रेजिस्टेन्स है एसी रेजिस्टेन्स भनेको यदि त्यसलाई हामीले है सर्टेन भोल्टेज चेन्ज गर्यो भने जस्तै पहिला कति थियो त्यसमा पहिला चाहिँ 0.7 भोल्ट थियो रे त्यो बेला करेन्ट अलिकति कन्डक्सन हुन थाल्यो त्यसपछि त्यसमा हामीले 0.7 भोल्टबाट 0.9 भोल्टसम्म भोल्टेज चेन्ज गर्यो भने द्याट मिन्स भोल्टेज इज इन्क्रिज बाई डेल भी भनेको कति हो 0.7 देखि 0.9 सम्म भनेको 0. कति हो 2 भोल्ट है इफ भोल्टेज इज इन्क्रिज बाई डेल भी त्यो बेला करेन्ट पनि के हुन्छ करेन्ट विल अल्सो बी इन्क्रिज बाई सम भ्यालु द्याट इज सेड टु बी डेल आई है भनेको यदि भोल्टेज डेल बीले चेन्ज गरियो भने यसमा हेरौँ है यो फिगरमा भोल्टेज डेल बीले चेन्ज गर्यो भने करेन्ट पनि के हुन्छ डेल आईले चेन्ज हुन्छ एन्ड द रेसियो अफ चेन्ज इन भोल्टेज विथ रेस्पेक्ट टु द्याट अफ द चेन्ज इन करेन्ट है भोल्टेज जतिले चेन्ज गर्यो करेन्ट पनि त्यही रेसियोमा चेन्ज भइरहेछ भनेको त्यो दुईटाको रेसियोलाई हामी के भन्छौँ यसैलाई डाइनामिक रेजिस्टेन्स और एसी रेजिस्टेन्स भनिन्छ जस्तै यो फिगरमा हेर्ने हो भने यो फरवर्ड बासमा है यहाँ के छ डेल बीले चेन्ज गर्दाखेरि करेन्ट डेल आईले चेन्ज भएको देखियो है डेल बीले चेन्ज गर्दाखेरि करेन्ट के देखियो डेल आईले चेन्ज भएको देखियो र यसमा स्लोप भनेको के हो डेल वाई बाई डेल एक्स डेल वाई एक्सिसमा के छ करेन्ट छ एक्स एक्सिसमा के छ भोल्टेज छ सो स्लोप डेल आई बाई डेल बी र डीबी बाई डिआई और डेल बी बाई डेल आई भनेको रेसिप्रोकल अफ स्लोप है र हामीलाई के थाहा छ रेजिस्टेन्स है रेजिस्टेन्स भनेको के हो भोल्टेज बाई करेन्ट सो अहिले यो कुन हो डाइनामिक रेजिस्टेन्स डाइनामिक चेन्जिङ द्याट इज एसी रेजिस्टेन्स है एसी रेजिस्टेन्स कति छ यसमा एसी भनेको भोल्टेज बाई करेन्ट सो डाइनामिक रेजिस्टेन्स और एसी रेजिस्टेन्स स्मल आर है अघिकोमा के थियो क्यापिटल आर थियो अहिले यसमा स्मल आर एसी भनेको डाइनामिक रेजिस्टेन्स भनेको चेन्ज इन भोल्टेज बाई चेन्ज इन करेन्ट डीबी बाई डिआई भनेको कति छ स्लोप भनेको रेजिस्टेन्स इज इन्भर्सली प्रोपोर्सनल टु स्लोप है स्लोपसँग इन्भर्सली प्रोपोर्सनल कुनको यो भिआई क्यारेक्टरिस्टिक अफ पिएन जङ्सन डायोड है सेमिकन्डक्टर और पिएन जङ्सन डायोडको भिआई क्यारेक्टरिस्टिकको स्लोपसँग रेजिस्टेन्स चाहिँ जहिले पनि इन्भर्सली प्रोपोर्सनल हुन्छ र हामीलाई के थाहा छ
डायोडको इक्वेसन भनेको के हो डायोडको इक्वेसन भनेको I = IS एक्सपोनेन्सियल B डिभाइडेड बाइ NBT - 1 है अब त्यसमा अस्ति पनि भनेको थिएँ I लाई हामीले IT ले रिप्रेजेन्ट गर्न सक्छौं त्यसैगरी यो IS एक्सपोनेन्सियल B लाई BD डायोडको एक्रोसको भोल्टेज है BD ले रिप्रेजेन्ट गर्न सकिन्छ भनेको I = IS एक्सपोनेन्सियल B डिभाइडेड बाइ NBT - 1 अब यहाँ हेर्ने हो भने यो एक्सपोनेन्शियल सम टाइम्स एक्सपोनेन्शियल टाइम्स है एक्सपोनेन्शियलको पावर सम भ्यालु -1 मा के छ एक्सपोनेन्शियल पावर भ्यालु है यसमा एक्सपोनेन्शियल पावर छ है एक्सपोनेन्शियल पावर अर्को चाहिँ के छ -1 छ एक्सपोनेन्शियल सम भ्यालु इज भेरी भेरी ग्रेटर देन के हुन्छ जहिले पनि 1 हुन्छ है एक्सपोनेन्शियल सम पावर इज भेरी भेरी ग्रेटर देन अस्ति क्लासमा पनि हामीले गरेको थियौं है क्याल्कुलेटरबाट हेरेर है एक्सपोनेन्शियल सम पावर भनेको 1 भन्दा धेरै लार्जर हुन्छ भनेको हामीले यो 1 को भ्यालु जुन -1 छ त्यसलाई इलिमिनेट गर्न सक्छौं सो I भनेको के देखियो यसमा IS एक्सपोनेन्शियल B/NBT - 1 मा है अब हामीलाई चाहिँ के छ dB/DI छ हामीलाई चाहिने dB/DI और यसको रेसिप्रोकल भनेको dI/dB सो अब यहाँ हामीसँग के छ भ्यालु I = IS एक्सपोनेन्शियल B/NBT सो यसलाई हामीले निकाल्नु पर्ने के हो dB/DI हामीसँग I छ सो यसलाई विथ रेस्पेक्ट टु B गर्छौं dI/dB आउँछ dI/dB भनेको यसको के हो रेसिप्रोकल है यसको रेसिप्रोकल सो dI/dB भनेको यसलाई भोल्टेजले डिफरेन्शिएट गर्ने डिफरेन्शिएटिङ above equation with respect to P that is dI/dB भनेको यसमा के छ IS भनेको के हो रिभर्स स्याचुरेसन यो चाहिँ के छ कन्स्टेन्ट छ त्यसपछि एक्सपोनेन्शियल x को सट्टा यसमा के छ एक्सपोनेन्शियल B/NBT है एक्सपोनेन्शियल सम भ्यालु भनेको के हुन्छ एक्सपोनेन्शियल यो 1/NBT टाइम्स B छ है 1/NBT एक्सपोनेन्शियल 1/NBT टाइम्स B भनेको एक्सपोनेन्शियल बाइ 6 के हुन्छ 2 एक्सपोनेन्शियल बाइ 6 छ भने जस्तै एक्सपोनेन्शियल 1/NBT टाइम्स B छ भने 1/NBT टाइम्स एक्सपोनेन्शियल सेम नै हुन्छ है भनेको यसमा के देखियो dI/dB = IS/N त्यसपछि एक्सपोनेन्शियल B/NBT है अब यहाँ हेर्ने यो वाला यो 1/NBT NBT बाइ के छ IS एक्सपोनेन्शियल B/NBT यहाँ अगाडि इक्वेसन 3 मा हेरौँ त IS एक्सपोनेन्शियल B/NBT यो के को भ्यालुसँग इक्वल छ करेन्टको भ्यालुसँग इक्वल छ सो त्यही भएर हामीले के गर्छौं यो IS एक्सपोनेन्शियल B/NBT लाई रिप्लेस बाइ के छ I तलको NBT के छ सेम नै छ n है n भनिरहेको छ सहिलोको लागि यसलाई इटा भनिन्छ है खासमा इटा तर हामीले सहिलोको लागि चाहिँ n है n भन्छौं है n को भ्यालु लाइज बिट्विन 1 and 2 है 1 भन्छौं अब यो dI/dB = I/NBT देखियो सो dB/DI हामीले चाहिने के हो AC रेजिस्टेन्स भनेको dB/DI सो dB/DI भनेको कति देखियो यसको रेसिप्रोकल भनेको NBT/I देखियो दैट मीन्स के हो AC or dynamic resistance small r AC is given by dB/DI which is equals to NBT/I n के छ कन्स्टेन्ट छ त्यसपछि VT पनि के हुन्छ थर्मल भोल्टेज कन्स्टेन्ट 26 मिलिभोल्ट और 0.026 भोल्ट त्यसपछि I भनेको के हो I चाहिँ भ्यालु चेन्ज हुन्छ भोल्टेज अनुसार I को भ्यालु चेन्ज भइराछ यो ग्राफमा पनि हामीले देखिरहेछौं I को भ्यालु चेन्ज भइराछ सो यसलाई कहिलेकाहीँ के भनिन्छ the AC resistance is inversely proportional to the current flowing through a diode कहिलेकाहीँ चाहिँ त्यो AC resistance को एक्सप्रेसन निकाल और डायनामिक रेजिस्टेन्स को एक्सप्रेसन निकाल नभनिकन के हुन सक्छ prove that the dynamic resistance of a diode is inversely proportional to current flowing through a diode भन्ने भने नि A नै हो है that is RAC is inversely proportional to I A नै हो है भनेको हामीले यसरी हामीले डायोडको एउटा स्ट्याटिक अर्को डायनामिक रेजिस्टेन्स त्यसरी हामीले डायोडको स्ट्याटिक र डायनामिक रेजिस्टेन्स निकाल्न सक्छौं